नमस्कार, होम कुकिङ च्यानलमा हजुरलाई स्वागत छ। आज चाहिँ म पिज्जा बनाउन जाँदैछु। पिज्जा बनाउनको लागि मैले यहाँ तातो पानी लिएको छु, तातो पानी। अब यसमा म चिनी हाल्दैछु, चिनी हाफ टिस्पुन। यसलाई मजाले पानीमा मिक्स गर्ने। यसमा अब हाफ टिस्पुन yeast हालिदिँदैछु, थोरै नुन, यसलाई 10 मिनेटको लागि छोपेर राखिदिने। 10 मिनेट भइसकेको छ। यो चाहिँ मैले 1 कप आधी मैदाको पिठो लिएको छु। यसमा थोरै थोरै गरेर हाल्नु होला। तपाईहरुले विदाउट यीस्ट पनि बनाउन सक्नुहुन्छ, दही हालेर। मैले थोरै पिठो हालेको छु, अलिकति पानी, यो यीस्ट पानी धेर भएछ, त्यही भएर। पिठो रेडी भइसकेको छ। अब यसलाई 10 मिनेटको लागि छोपिदिनु पर्छ। 10 मिनेट भइसकेको छ। यसलाई एकचोटि मजाले मुस्नु होला फेरि। बिस्तारै गोलो सेपमा बेल्नु होला। अब यसमा म काँटा चम्चाले खोप्दैछु। यो डो चाहिँ एकदम सफ्ट बनेको छ। यसमा चाहिँ म पिज्जा बनाउँछु, त्यही भएर यसमा पिज्जा बनाउनुभन्दा अगाडि तेल लाउनु पर्छ। यो चाहिँ हाम्रो पिज्जा सस बनाउँदैछु। यसमा म चिली फ्लेक्स हाल्न जाँदैछु, केचपमा लसुन, साल्ट हाल्दिनु। यसमा चाहिँ मैले क्याप्सिकम, प्याज, कोलभेडा हालिरहेको छु। यसमा चाहिँ म यो च्याउ हाल्न जाँदैछु। च्याउ चाहिँ मैले अगाडि नै फ्राई गरेर राखेको थिएँ। अब यो माथि म चिज हाल्न जाँदैछु। अब पिज्जा रेडी भइसकेको छ बनाउनको लागि। मैले यो नुन र कराई चाहिँ 10-15 मिनेट अगाडि नै यसमा चाहिँ म स्ट्यान्ड राख्न जाँदैछु।
तपाईहरूले स्ट्यान्ड छैन भने कचौरा माथिबाट उल्टो पारेर राख्न पनि सक्नुहुन्छ। अब यसलाई चाहिँ म 15-20 मिनेटको लागि पकाउँदैछु, 20 मिनेट जतिको लागि। हामीले ओभन बिना नि घरमा सजिलैसँग बनाउन सकिन्छ। हाम्रो पिज्जा रेडी हुन लागिसकेको छ। म लिड ओपन गरेर देखाइदिन्छु हजुरलाई हाम्रो पिज्जा कस्तो भएको छ। हाम्रो पिज्जा चाहिँ रेडी भइसकेको छ। म ग्यासको फ्लेम अफ गरिदिन्छु। अब चाहिँ म यसलाई बिस्तारै कटिङ गर्छु। यो हल्का तातो छ। हेर्न सक्नुहुन्छ हाम्रो पिज्जा रेडी भइसकेको छ। मैले यो कटिङ गरेर राखिसकेको छु। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।